व्यक्तिगत कुराको लागि आएको छैन। व्यक्तिगत कुरा के आएको छ? चुम्बन आएन तपाईँको? अब त्यस्तोतिर नजाउँ। होइन आएर भन्नुहोस् न बाहिर। समाचारहरू बनेको छैन हेर्नुहुन्न? यहाँ सुन्नुहोस् न, चुम्बन काण्ड आएन तपाईँको? त्यस्तो कुरा गर्नुहुन्छ भने प्रधानमन्त्रीज्यू र अहिले हाम्रो परराष्ट्र मन्त्रीज्यूको पनि त्यस्तो बनाइराखेका छन्, आइराखेका छन्। आएको होइन र? हो कि होइन भन्नु न? त्यसो तपाईँको चुम्बन काण्ड सत्य होइन। के को चुम्बन काण्ड भन्नुहुन्छ? कहाँको चुम्बन काण्ड भन्नुहुन्छ? कस्तो चुम्बन काण्ड भन्नुहुन्छ? यस्तो कुरामा जानुहुन्छ भने तपाईँ हिजोको ल्याइसके नि त बाहिर।